सर्वप्रथम वहाँ तथागत अरहं सम्यक सम्बुद्धलाई वन्दना, धर्मरत्न सङ्घरत्नलाई वन्दना। शासनका उपाध्याय आचार्य गुरुदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूमा अभिवादन गर्दै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर आज पनि सज्जनवर्ग, सधर्म प्रेमी, शान्ति प्रेमी, उपासक उपासिकाहरूलाई मेत्त सूत्र भाग 7 नेत्र सूत्र भाग 7लाई राम्ररी सवर्ण गर्न सकुन्, सुनेर पनि बुझ्न सकुन्, बुझेर पनि आफ्नो दैनिक जीवनमा लागू गरेर, धारण गरेर, आचरण गरेर मनुष्य जीवनको अधिकभन्दा अधिक लाभ उठाउन सकोस् भन्ने शुभेच्छाका साथ उपदेश गर्दै आएको मेत्त पुब्ब भाग प्रतिपदा मैत्री ध्यान भावना अभ्यास गर्नु आगावै हुनुपर्ने, सकको एक सामर्थ्यवान हुनुपर्छ, उजु सोझो हुनुपर्छ, सुहुजु अतीव सोझो हुनुपर्छ, सुवचो भन्न सजिलो आज्ञाकारी हुनुपर्छ, पाँचौँमा मुदु नम्र स्वभावको हुनुपर्छ, मुदु अनाति मानी अनति मानी, अभिमान नभएको निर्भिमानी भएको हुनुपर्छ, सन्तोषकोच सातौँमा जे जति लाभ भएको छ त्यसमा सन्तुष्ट हुनुपर्छ, शुभरोच भरण पोषण गर्न सजिलो हुनुपर्छ, शुभरोच सन्तोषकोच शुभरोच अपकिचोच अल्पकृत्य भएको पनि हुनुपर्छ भनेर हिजो कहाँ त्यहाँ गएर स्टप भयो। अपकिचो सन्तोषकोच शुभरोच अपकिचोच सल्लाहको वती सजिलो जीवनयापन गर्ने हल्का भाव भएको पनि हुनुपर्छ। सज्जनवर्गहरू, अपकिचोच अल्पकृत्य भएको हुनुपर्छ भनेर हिजोसम्म त्यहाँ व्याख्या गरियो। आज सल्लाहको वती हलुका भाव भएको व्यक्ति हुनुपर्छ रे सज्जनवर्गहरू। मैत्री ध्यान भावनालाई अभ्यास गर्ने व्यक्ति, शील समाधि प्रज्ञाको अभ्यास गर्ने व्यक्ति कस्तो हुनुपर्छ त भन्दा हलुका भाव भएको व्यक्ति हुनुपर्छ। लोकमा आफूले आवश्यकता भन्दा पनि बढी हुने गरी परिभोग गरिन्छ भने ती वस्तुहरू भित्र्याउनु पर्ने, रेखदेख गर्नुपर्ने, मर्मत गर्नुपर्ने, व्यवस्था गर्नुपर्ने रूपमा कामकाजहरू के हुन्छन् त भन्दा धेरै भएर ती सम्बन्धित विषयका निम्ति उक्त व्यक्ति अति नै भार भएको व्यक्ति भनिन्छ है। हलुका भाव नभएको व्यक्ति यो पनि त्यो पनि यता पनि उता पनि सबै चारैतिर सबै आफूलाई परिभोग गर्नुभन्दा पनि अत्यावश्यक भन्दा पनि अधिकतम परिभोग गर्न चाहने व्यक्तिलाई विभिन्न हैन त्यो चिज वस्तुहरू भित्र्याउनु पर्यो, ल्याउनु पर्ने भयो, ल्याइसकेपछि त्यसलाई रेखदेख गर्नुपर्ने भयो। अनि केही टुटफुट भयो भने ती चिज वस्तुहरूलाई फेरि के गर्नु पर्यो, रिपेयर गर्नु पर्यो, मर्मत गर्नु पर्यो र केही न केही त्यसको फेरि व्यवस्था गर्नुपर्ने हुँदाखेरि त्यो व्यक्तिलाई के भनियो, अति नै भार भएको व्यक्ति भनिन्छ। त धार्मिक क्षेत्रमा उक्त अभिभार अझै अवाञ्छनीय छ।
अवाञ्छनीय छ, खाँचो छैन। धार्मिक क्षेत्रमा पनि त्यसरी भार बोकेर हिँड्नु कुनै आवश्यकता छैन। त्यसरी लिएर हिँड्यो भने गाह्रो हुन्छ। त्यसर्थ शुद्ध रूपले धर्म मात्र उद्योग र अभ्यास गरिरहनु पर्ने भिक्षुसँग आफूलाई आवश्यकता जति हो त्यस कुरालाई मात्रै, जस्तै परिष्कार धारण गरिराख्नुको रूपमा यात्रामा जाने बेलामा पनि के भयो त भन्दाखेरि सजिलो भयो, हल्का भयो है। जस्तै उदाहरण के को दिइएको छ त भन्दा पन्छीको। आकाशचर पन्छीहरू कस्तो हुन्छन् त? आकाशचर पन्छीहरू उनीहरूमा कुनै पनि वस्तु साथमा हुँदैन। उनीहरूमा के हुन्छ त भन्दा आफ्नो पखेटाद्वारा मात्र चाहेको ठाउँमा आवत जावत गरिरहे जस्तै रे। खुला आकाशमा जब चरा पन्छी उड्यो भने उनीहरूको साथमा कुनै पनि चीज वस्तु सामानहरू नहुँदाखेरि उनीहरू जहाँ पनि सजिलोसँग आवत जावत गरिरहे जस्तै होइन त। भिक्षुहरूले पनि आफ्नो अष्ट परिष्कार मात्र धारण गरिरे है। हामी भिक्षु भन्तेजीहरूलाई, गृहत्यागीहरूलाई भगवान शास्त्रले दिनुभएको जुन अष्ट परिष्कार हो, त्यो अष्ट परिष्कार मात्रै धारण गरेर अभिभार हलुका गरी बस्नुपर्ने कुरा बताइबक्सनु भएको छ। बहुभाण्डीका भइयो भने अघि भने जस्तै ल्याउनु पर्यो, राख्न पर्यो, घाममा सुकाउन पर्यो आदि इत्यादि धेरै लेठाहरू हुँदाखेरि भगवान शास्त्रले तेचिवरिक भनेको यो भिक्षुहरूको पातिमोक्ष संवरशील अन्तर्गत आउने भएको हुँदाखेरि तिचिवरमा अष्टपरिष्कारमा सन्तुष्ट भएर बस्नको निम्ति भगवान शास्त्रले उपदेश गरिराख्नु भएको छ। चीज वस्तुहरू धेरै भयो भने अभिभार बढेर भावना धर्मलाई राम्ररी उद्योग र अभ्यास गर्ने फुर्सद नपाइने हुनाले भगवान शास्त्रले यो स्थानमा हलुका किसिमले सजिलोसँग जीवनयापन गर्नु होइन त। हलुका किसिमले सजिलोसँग जीवनयापन गर्नु, त्यसलाई सल्लाउको वत्ती सल्लाउक होती भाव पनि भावना धर्म उद्योग र अभ्यास गर्ने क्षेत्रमा अति वाञ्छनीय भएको एउटा आचरण भएको हुँदाखेरि भगवान शास्त्रले 10औं नम्बरमा मैत्री ध्यान भावनाको आचरण गर्नु आगावै सल्लाउक वत्ती हलुका भाव भएको व्यक्ति हुनुपर्छ है। यो आज एउटा भयो। अर्को शान्तेन्द्रियो च, शान्त दन्त भएको इन्द्रिय पनि हुनुपर्छ है। इन्द्रिय भन्ने बित्तिकै आँखा कान नाक जिब्रो शरीर मन 6वटालाई लिनुपर्छ सज्जनवर्गहरू। इन्द्रिय भनेका आँखा कान नाक जिब्रो शरीर मन यी 6वटा हुन्। ती इन्द्रियहरू शान्त दन्त हुने गरी राख्नु पर्दछ। भन्नुको तात्पर्य कसरी राख्ने त भन्दाखेरि त्यसको शान्त दन्त हुने गरी राख्नु भनेको इष्टारमण भनेको आफूलाई मनपर्ने आरमणसँग देख्दा अथवा सुन्दा अथवा सुँग्दा अथवा रस लिँदा अथवा स्पर्श हुँदा ती आरमणहरू उत्पन्न हुँदाखेरि के हुन्छ त भन्दाखेरि मनमा लोभ जस्तो राग जस्तो स्वभाव उत्पन्न नहुने गरी बस्नु है। इन्द्रियहरूलाई शान्त राख्नु, दान्त राख्नु भन्नुको तात्पर्य यसरी छ। इन्द्रियमा ती इष्टारमणहरू आएर ठोक्किँदाखेरि
मनमा लोभ तृष्णा राग उत्पन्न हुन नदिने गरी। अर्को अनिष्ट आरमण भनेको आफूलाई जुन मन नपर्ने आरमणहरूसँग भेट हुँदाखेरि, जस्तै आँखामा रूप, कानमा शब्द, नाकमा गन्ध, जिब्रोमा रस, कायमा स्पर्श र हृदय वस्तुमा धम्म आरमण स्पर्श हुँदाखेरि त्यो कस्तो खालको स्पर्श त भन्दा अनिष्ट, नराम्रो, आफूलाई मन नपर्ने, चित्त नबुझ्ने खालके आरमणहरूसँग फस्स हुँदाखेरि पनि, स्पर्श हुँदाखेरि पनि द्वेष उत्पन्न नहुने गरी संयम गर्नु भनिएको सज्जनवर्गहरू। यो इन्द्रियलाई शान्त दन्त राख्नु भन्दा धम्मपद अट्ठकथामा पनि भगवान शास्त्रले चक्षु न संवरो साधु, साधु सोते न संवरो, घाने न संवरो साधु, साधु जीवाय संवरो, काये न संवरो साधु, मनसा संवरो, सबथ संवरो भिक्षु, सब दुःख पमुच्यति भनेर यसरी भगवान शास्त्रले काय भन्ने शरीरलाई संयम गर्नु, काय इन्द्रियलाई संयम गर्नु साधु बडा कल्याण हो। जुन व्यक्तिले आफ्नो काय भन्ने शरीरलाई संयम गर्छ बडा मङ्गल हुन्छ है। जुन व्यक्तिले वाचा भन्ने वचनलाई संयम गर्छ बडा कल्याण हुन्छ, बडा मङ्गल हुन्छ। जुन व्यक्तिले घान भन्ने आफ्नो घाण विज्ञान, घाण प्रसाद, जुन घानेन्द्रियलाई पनि संयम गर्छ भने त्यो पनि साधु बडा कल्याणकारी कार्य हो। जीवाय जुन व्यक्तिले रस लिँदाखेरि पनि संयम गर्छ, त्यसमा आसक्त हुँदैन, मिठो भएन भनेर द्वेष उत्पन्न गर्दैन, मिठो भयो भनेर त्यसमा पनि अझै लोभ तृष्णालाई उत्पन्न हुन दिँदैन। साधु बडा मङ्गलकारी कार्य हो। काय भन्ने कायेन्द्रियमा जुन कायमा फुटब स्पर्श हुँदाखेरि पनि संयम गर्छ, कायलाई पनि संयम गर्छ। मनसा संवरो भिक्षु जुन व्यक्तिले आफ्नो मनेन्द्रियलाई पनि संयम गर्छ साधु बडा कल्याणकारी कार्य हो। यो आफ्नो आँखा कान नाक जिब्रो शरीर मनलाई संयम गर्न सक्यो भने सज्जनवर्गहरू बडा कल्याणकारी कार्य हुन्छ। दुःख यसैले दिन्छ नि त। चक्षुम पिय दर्शने, यो रूपले राम्रो देखेर कहिले पनि तृप्त हुँदैन। कानले राम्रा राम्रा शब्दहरू सुनेर कहिले पनि तृप्त हुँदैन। नाकले सुगन्ध सुँगेर कहिले पनि तृप्त हुँदैन। जिब्रोले मिठो मिठो रस सेवन गरेर कहिले पनि तृप्त हुँदैन। कायमा मुलायम मुलायम चीजहरू स्पर्श गरेर कहिले पनि सन्तुष्ट र तृप्त हुँदैन। त सज्जनवर्गहरू यसैले त संसार लम्बिरहेको छ, अनमत्तको संसारमा घुमिरहनु परेको छ। त भगवान शास्त्रले सन्तेन्द्रियो च, शान्त दन्त इन्द्रिय बनाइराख्नु बडा कल्याण हो। सब्बथ संवरो भिक्षु सब दुःख पमुच्यति। सब्बथ संवरो यो अहिले भनिएको
आँखा कान नाक जिब्रो शरीर मनलाई संयम गर्ने त्यो बिच्छु सब दुःख पमुच्चति सम्पूर्ण दुःखबाट मुक्त हुन्छ। भगवान शास्त्रले पनि मेत्त पुप भागपटी पदा नेत्री ध्यान भावनाको अभ्यास गर्नु आगावै, विपස්සना ध्यान भावनाको अभ्यास गर्नुभन्दा आगावै आउँदा जाँदा बस्दा उठ्दा के गर्नु, इन्द्रियलाई संयम गर्नु है। त हामी बिच्छु भन्तेजीहरूलाई, सामनेरगणज्यूहरूलाई, अनागारिकाज्यूहरूलाई पनि हिजो आज सेखीय भन्ने शिक्षापद सिकाइदिनु भनेको नै के हो त भन्दा त्यो इन्द्रियलाई सकभर संयम गर्नु औ हामीलाई शरण भन्तेजीले सिकाउनु भएको थियो सेखीय शिक्षापद। न काय पच्चालक्कं अन्तर घरे गमे सामिति निषिद्धि सामिति हैन। शरीरलाई हल्लाएर गाउँभित्र नपस्ने शिक्षापद, गाउँघरमा नबस्ने शिक्षापद, हातलाई हल्लाएर पुरा आर्मीहरू जस्तै हल्लाएर लेफ्ट राइट गर्दै नहिन्ने शिक्षापद, गाउँमा प्रवेश नगर्ने शिक्षापद, नबस्ने शिक्षापद है। यस्ता यो भनेको के हो त भन्दा कायेन्द्रियलाई संयम गर्नु, उज्जगिक वगोमा ठुल्ठुलो स्वरले गाउँघरमा कुरा नगर्नु भनेको वचनलाई संयम गर्नु। त यी सबै के हो त भन्दा इन्द्रियलाई संयम गर्ने शिक्षापद भनेको के हो त भन्दा शरीर र वचनलाई संयम गर्नु भनेको शील नै हो। मनलाई संयम गर्नु त सज्जनवर्गहरू हो, कुनै न कुनै एउटा भावनाको अभ्यास गर्नुपर्ने हुन्छ है। त आरम्भमा बस्न शान्त विक्षिप्त परि आफ्नो मनलाई चारैतिर डुलाउनु भनेको इन्द्रिय भएका व्यक्तिहरू हुन्छन् हैन त। त इन्द्रियलाई आफ्नो बसमा राख्न नसक्ने, आफू नै इन्द्रियको बसमा परेर पछ्याउँदै हिँड्ने व्यक्तिहरू है। इन्द्रियलाई आफ्नो बसमा राख्न नसकिकन आफू नै इन्द्रियको बसमा जता जता इन्द्रियले भन्छ त्यतै त्यतै गइन्छ। त्यस्ता व्यक्तिमा धर्म उद्योग र अभ्यास गर्नको लागि रुचि हुँदैन। किन भन्दा उनीहरू बहिर्मुखी मात्रै हुन्छ। भावना भने सज्जनवर्ग इन्द्रियलाई नै संयम गर्न सक्दैन भने त्यो व्यक्तिलाई ध्यान भावना अभ्यास गर्न, उद्योग गर्नको निम्ति रुचि हुँदैन। यदि उद्योग र अभ्यास गरि नै हाले पनि भावना सिद्ध गर्न त्यो व्यक्तिलाई सजिलो हुँदैन। किन? मन छटपट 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 भइरहन्छ। इन्द्रियहरू उसका शान्त नभएको हुँदाखेरि गाह्रो पर्छ। राग द्वेष आदि उत्पन्न नहुने गरी संयम गरी इन्द्रियद्वारहरू थुनी बस्ने व्यक्तिले मात्र विक्षिप्त चञ्चल नभएको इन्द्रिय युक्त भएका, इन्द्रियहरूलाई आफ्नो अधीनमा आउने गरी आकर्षण दिन सक्ने बलवान भएर आफूहरू इन्द्रियहरूको बसमा जान नपर्ने हुन्छन्, यानि इन्द्रियलाई आफ्नो बसमा राख्ने हुन्छन्। त्यस्ता व्यक्तिहरूले मात्र अन्तसम्म भावना सिद्ध गर्न सक्ने हुन्छन्। जसले आफ्नो इन्द्रियलाई बसमा राखेका हुन्छन् ती व्यक्तिहरूले बल्ल त्यो लक्ष्यलाई पूरा गर्न सक्छन्। यहाँ इन्द्रियहरूलाई शान्त हुने गरी गर्नु पर्ने विषयमा भावना कार्यमध्ये एउटा न एउटा भावना कार्यसँग जोडिएर बसेको हुनुपर्छ, अलग्गिएर बसेको हुँदैन। भावना कार्यमा उद्योग र अभ्यास गरिरहनाले मात्र साँच्चै इन्द्रियहरू शान्त दन्त हुन सक्ने भएकोले है, भावना कार्यमा उद्योग र अभ्यास गरिरहनाले मात्र वास्तवमा इन्द्रियहरू शान्त दन्त हुन सक्ने भएकोले शान्त दन्त भएका इन्द्रियहरू हुनुपर्छ भन्नुको तात्पर्य एउटा न एउटा भावना
हुनै पर्दछ भन्ने मतलब हो सज्जनवर्गहरू। त्यही भएर शान्तिन्द्रियो च भनेको इन्द्रियलाई शान्त दन्त बनाइराख्नु। आज एकमा सल्लौको वत्ती हलुका भाव भएको हुनु, जस्तो पन्छीहरू जस्तो, चराहरू जस्तो, आकाशमा उड्ने चराहरू जता पनि जहाँ पनि सजिलैसँग कुनै वस्तुहरू नलिकन आफ्नै स्वच्छचारी भएर जता पनि सजिलोसँग जान सके जस्तै भिक्षु भन्ते अनागारीका ध्यान भावना अभ्यास गर्ने योगीहरू पनि एकदमै हलुका भावको हुनुपर्छ। र दोस्रोमा शान्तिन्द्रियो, शान्त इन्द्रिय हुनुपर्छ। आफ्नो 6 इन्द्रियलाई संयम गर्नुपर्छ। त्यो इन्द्रिय संयम गर्नु भनेको इष्टारामणसँग फस्स हुँदाखेरि, स्पर्श हुँदाखेरि लोभतिर रागतिर तान्निन हुँदैन भने अनिष्टारमणसँग स्पर्श हुँदा फस्स हुँदाखेरि द्वेषतिर नतान्निकन मध्यममा बस्नुपर्छ। त्यो भन्नुको तात्पर्य कुनै न कुनै भावना एउटालाई अभ्यास गरेर बस्नुपर्छ है। यो भयो शान्तेन्द्रियो। निपको है 12औं नम्बरमा आजको तेस्रो नम्बरको व्याख्या। निपको छिप्पेको ज्ञान हुनुपर्छ, प्रज्ञावान हुनुपर्छ। जस्तै सज्जनवर्गहरू लौकिक कामकाजमा उक्त कार्यलाई जान्ने बुझ्ने दक्षता भएका, गर्न योग्य हो कि अयोग्य हो कि त्यो समय काल देश परिस्थिति सबै हेर विचार गरी परिणामलाई पनि विचार गरी हेर्न जान्नेहरूले मात्र उक्त कार्य सिद्ध हुने गरी काम गर्न सक्ने हुन्छन् है। एक क्षेत्रमा हैन जुन जुन कार्य गर्छन् त्यो कार्यमा के हुनु पर्यो, पोक्त हुनु पर्यो, दक्ष हुनु पर्यो, त्यो विषयमा राम्रो नलेज ज्ञान हुनु पर्यो, अनि त्यो गर्न योग्य अयोग्य छुट्याउन सक्न पर्यो। अनि त्यो पनि के त भन्दाखेरि टाइम सिचुएसन एन्ड प्लेस भन्छ नि हैन, देशकाल परिस्थिति हेरेर विचार पुर्याएर अनि त्यसको यो काम गर्दाखेरि त्यसबाट आउने परिणामहरूलाई विचार गरी हेर्न जान्नेहरूले मात्र उक्त कार्यलाई के गर्छन् त भन्दा त्यो कार्यलाई गर्ने गर्छन्। त्यसरी दक्षतायुक्त भएर विचार गरी हेर्न जान्नेहरूले त्यो काम, त्यो कार्य, त्यो व्यापार गरेर त्यो व्यापारबाट, त्यो कार्यबाट आउने परिणामलाई विचार गरी देख्न सक्ने दक्षता नहुनेहरूले त उक्त सक्दैनन् सज्जनवर्गहरू है। ज्ञान भनेको अग्रसर हुनुपर्छ। यदि त्यस्ता व्यक्तिहरूले गरिहाले भने पनि त्यो परिणाम आउने गरी सिद्ध हुने गरी गर्ने सामर्थ्य युक्त हुन सक्दैनन्। धार्मिक क्षेत्रमा पनि आफूहरूले आचरण गर्नुपर्ने हैन बुझ्ने जान्ने व्यक्ति हुनुपर्छ। आचरण सही हो वा होइन हैन त्यो विचार गरेर हेर्न त्यो परिणामलाई पनि विचार गरी निरीक्षण गरी हेर्न जान्ने व्यक्तिहरूले मात्र उक्त प्रतिपत्ति आचरणलाई पूर्ण रूपमा थाहा छ नि त। मैले यो शील समाधि प्रज्ञाको आचरण गर्ने हो भने राम्रो परिणाम आउँछ। अनि जुन व्यक्तिले राम्रो ज्ञान हुन्छ, बुझेको हुन्छ, त्यो व्यक्तिले आचरण गर्छ, प्रतिपत्तिको राम्रोसँग आचरण गर्छ।
त्यसरी नबुझ्नेहरूले त उक्त आचरणलाई आचरण गर्नको निम्ति उनीहरूमा जुन त्यो छन्दाधिपति भन्ने, हुरियाधिपति भन्ने, चित्ताधिपति भन्ने, हुइमंसाधिपति भन्ने त्यो अधिपति धर्महरू प्रबल नहुने हुनाले उनीहरूले त्यो प्रतिपत्ति आचरणलाई आचरण नै गर्दैनन्। यदि गरिहाले भने पनि सिद्ध हुने गरी गर्दैनन् सज्जनवर्गहरू। गर्यौ भन्दा हजुर आधी घन्टा बसे नि आज त, 1 घन्टा बसे नि आज त, बस बसेको मात्रै हुन्छ। किन त राम्ररी उनीहरूले बुझेका छैनन्, त्यो आचरणबाट आउने परिणामलाई उनीहरूले देखेका हुँदैनन्, कसैबाट सुनेका पनि। उनीहरूमा त्यो आचरण गर्ने जुन छन्द हो, जुन हुरियवतो किङ जति पुरुषार्थ गर्ने हुँदैन र पुरुषार्थ गर्ने हो भने, साँच्चै प्रज्ञा ज्ञान लगाएर चाहिँ काम गर्ने हो भने चाहिँ अधुरो हुन्छ र अवश्यमेव सिद्ध हुन्छ भन्ने त्यो उनीहरूमा त्यो ज्ञान पनि अग्रसर हुँदैन, चित्त पनि हुँदैन, छन्द पनि हुँदैन, वीर्य पनि हुँदैन रे सज्जनवर्गहरू। त्यसर्थ भगवान् शास्त्रले यहाँ के भन्दाखेरि निपको छिप्पेको ज्ञान हुनु, प्रज्ञावान हुनु नित्यन्त आवश्यकता देखियो। त्यसो भयो भने मार्ग र फल लाभ हुने के हुन्छ त भन्दा प्रज्ञा निरन्तर जानुपर्ने प्रतिपत्तिको क्षेत्रमा प्रज्ञा अति आवश्यक छ सज्जनवर्गहरू। यो मार्ग भनेको ज्ञान मार्ग हो, होइन त? हामी धर्मचक्र प्रवर्तन सूत्रमा आर्य अष्टाङ्गिक मार्गमा सम्मा दिट्ठी पहिला आउँछ नि त, होइन? कम्मसकत सम्मा दिट्ठी, झान सम्मा दिट्ठी, विपස්සना सम्मा दिट्ठी, मग्ग सम्मा दिट्ठी, फल सम्मा दिट्ठी, त्यसपछि बल्ल पच्चवैखना सम्मा दिट्ठी। भनेपछि यहाँ के त भन्दाखेरि कर्म र कर्मको फलमा पूर्ण रूपमा विश्वास हुनु भनेको के हो त भन्दा त्यहाँ ज्ञानको प्रज्ञाको अति आवश्यक छ। त्यसैले नै सज्जनवर्गहरू मैत्री पूर्वगामी भएका यी आचरणहरूमा भगवान् शास्त्रले निपको प्रज्ञावान हुनुपर्छ भनी निर्देशन दिइरहनु भएको है। थाहा छ, सल्लाहुको ओती हलुका भाव भएको हुनुपर्छ। दोस्रोमा शान्तेन्द्रियो च, इन्द्रियहरू एकदमै शान्त दान्त हुनुपर्छ। र तेस्रोमा निपको च, ज्ञानवान प्रज्ञावान ज्ञानले युक्त हुनु। क्षेत्रमा पनि लोकोत्तर क्षेत्रमा पनि त मैत्रीको क्षेत्रमा पनि त्यो मैत्रीको फललाई, मैत्रीको आनिशंसलाई जानियो भनिन मैत्रीको अभ्यास गर्छौँ। कम्तीमा मैले पुर्याएको मैत्री हजुर पनि क्षण मैले मैत्री हजुरहरूप्रति त्यो मैत्री गरेको क्षण त कम्तीमा म त एकदमै प्रसन्न हुन्छु, सुखी हुन्छु, मेरो मन शीतल हुन्छ, शान्त हुन्छ, मेरो शारीरिक पनि के हुन्छ त भन्दा शीतल। मैले यहाँबाट पुर्याएको मैत्री हजुरहरू समक्ष नपुगे तापनि त्यो क्षणमा मैले प्राणीहरूको मङ्गल कामना गरेको, प्राणीहरूको हित उन्नति वृद्धिको कामना गरेको क्षणमा मेरो मन त स्नेहले युक्त भएको, मैत्रीले युक्त भएको हुँदाखेरि मेरो मनमा प्रीति पश्चाति धेरै नभए पनि थोरै थोरै अवश्य हुन्छ भन्ने कुरा सामान्य ज्ञान बुद्धि हुनेले आफू एकचोटि अरूसँग रिसाउँदा, क्रोधित हुँदा
अर्कालाई इख राख्दा, द्वेष भावना वृद्धि गर्दा, प्रतिक्रोध गर्दाखेरि हुने दुःख र उसलाई क्षमा गरिदिएर ए बिचारा अज्ञानी हो, थाहा नभएर हो बिचाराले भनेर उसलाई क्षमा गरिदिएर ए उसको मङ्गल होस्, भलो होस्, कल्याण होस्, है वैर भाव दूर होस्, दुःख दूर होस्, कायिक दुःख दूर होस्, सुखी शान्ति शीतल मन रहोस् भनेर सद्भावना गरेको क्षणमा उसलाई त्यो मैत्री पुग्छ पुग्दैन त्यो अर्कै कुरा भयो। तर आफूले बित्तिकै त्यो ज्ञान भएको व्यक्तिले ओहो यो त कल्याणकारी काम रहेछ, मैले प्रतिक्रोध गर्दाखेरि म कति अशान्ति हुन्छु, मेरो मुटु कसरी, मेरो धड्कन कसरी चाहिँ तेजिलो भएर आउँछ, रक्त सञ्चारहरू कति बढेर आउँछ, बीपी कसरी हाई हुन्छ। जब मैले शान्तिको मैत्रीको कामना गर्दाखेरि मलाई शीतल हुन्छ भन्ने कुरा त यो थोरै ज्ञान बुद्धि भएको व्यक्तिले आफू रिसाउँदा र नरिसाउँदाको त्यो दुईटा सिचुएसनलाई, त्यो स्थितिलाई हेर्यो भने पनि चाल पाइहाल्छ नि त। त्यही भएर भगवान् शास्त्रले निपकोच प्रज्ञावान हुनुपर्छ। हे सज्जनवर्गहरू, त चौथोमा अपगब्बो, अपगब्बो कडा स्वभाव नभएको, प्रचण्ड असभ्य नभएको हुनुपर्छ। अब सज्जनवर्गहरू, चण्ड स्वभाव भएको व्यक्तिले कसरी मैत्रीको भावना गर्ने, असभ्य भएको व्यक्तिले कसरी चाहिँ प्रिय वचन बोल्ने, असभ्य उसको कुरा गराइ नै सभ्य छैन, रुखो छ भन्ने बित्तिकै कसरी स्नेह जाग्ने, होइन त? यो त सोझै छ नि, व्याख्या पनि गर्नै नपर्ने खालके है। अपगब्बो कडा स्वभाव नभएको, प्रचण्ड स्वभाव नभएको, असभ्य स्वभाव नभएको हुनुपर्छ। पगब्ब मन, वचन र शरीर तीनैवटा प्रचण्ड असभ्य हुनुलाई पगब्ब भनिन्छ। न पगब्बो अपगब्बो, न पगब्बो अपगब्बो, शरीर वचन र मन प्रचण्ड नभएका सभ्य व्यक्तिलाई के भनिन्छ? अपगब्बो, सभ्य भएको। शारीरिक क्रियाकलापहरू प्रचण्ड असभ्य, वाचसिक क्रियाकलापहरू प्रचण्ड र असभ्य हुनु, मनोवृत्ति प्रचण्ड र असभ्य, तीन थरी रहेकोले यी तीनैवटा